जो पवित्र आत्माको शक्तिद्वारा गर्नुभयो कन्या मरियमदेखि जन्मनुभयो जसले पन्टियस पिलातसको अधीनमा दुःख भोग्नुभयो जो क्रुसमा टाँगिनुभयो मर्नुभयो अनि गाडिनुभयो तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनुभयो स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गरेर फेरि आउनुहुनेछ म विश्वास गर्दछु पवित्र आत्मामाथि पवित्र मण्डलीमाथि पवित्रहरूको सङ्गतिमाथि पाप मोचनमाथि शरीरको पुनरुत्थानमाथि र अजन्मको जीवनमाथि आमेन।
भनेपछि र पहिला हामी बिरामीहरूको लागि प्रार्थना गरौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नु होला र हात उचाल्नु भएको बिरामी जति अगाडि उभिनुहोस्, माथि उभिनुहोस् र तपाईँलाई जहाँ जहाँ समस्या छ त्यही आफ्नो हात राख्नु होला र अरूहरूले बिरामीतिर हात बढाउनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ किनकि तपाईँ हामीलाई निको पार्ने परम प्रभु हुँदछ। तपाईँले आफ्नो मुक्तिको योजनामा हाम्रा सबै पापहरूलाई क्षमा गर्नका साथै हाम्रा सबै रोग बिमारहरूलाई निको पारिदिनु भयो। यसै कारण प्रभु हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू, देवदेवताका श्रापहरू, शारीरिक दुर्बलताहरू, कमजोरीहरू, प्रेसर, सुगरहरू अनि नसाका समस्याहरू, मसल्सका समस्याहरूलाई हामी येशूको नाउँमा निस्किने र येशूको कुर्राको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्दछु। पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्, प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् प्रभु येशूको नाम। हुन्छ, दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। बाइबलले भन्छ काम नगर्नेले के गरोस्, खाना पनि नखाओस्। अनि परमेश्वरले अल्छे मान्छेहरूको परिकल्पना गर्नु भएन र उहाँले मेहनती, परिश्रमी, परमेश्वरको डर राख्ने, परमेश्वरको खोजी गर्ने व्यक्तिहरूको सृष्टि गर्नुभयो। आमेन। त्यसैले तपाईँ जतिजनाको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारको भोल्युममा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको तलबको वृद्धिमा चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु र परमेश्वरले हरेकलाई आशिष दिउँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। प्रभु, तपाईँको जनको हातको परिश्रममा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस् प्रभु। हरेकको अर्थतन्त्रलाई वृद्धि गराइदिनुहोस्, हरेकको तलबमा वृद्धि गराइदिनुहोस्, हरेकको कारोबारको भोल्युममा वृद्धि गराइदिनुहोस् प्रभुजी। हरेकका फसेका रुपियाँ पैसाहरू उठ्न सकौँ प्रभु, हामी प्रार्थना गर्छौँ। हरेकका बालबच्चाहरूले असल शिक्षा, दीक्षा, घाँस बाँस कपास प्राप्त गर्न सकौँ प्रभु र आफ्नो सृष्टिकर्ताको महिमा गर्न सकौँ प्रभु। हामी प्रार्थना गर्दछौँ साँच्चै नै जसरी तपाईँले आर्थिक कुरामा आशीर्वाद दिनुहुन्छ, हरेकलाई दशांश, स्वेच्छाको बेटी, धन्यवादको बेटी, प्रेम बेटीहरू दिनलाई सिकाउनुहोस्। धन्यवाद छ येशूको नाम। र हुन्छ, आज हाम्रो माझमा हाम्रो मान भाइले परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ र उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ। हुन्छ, सबैजनालाई जय मसीह हो। आज फेरि पनि प्रभुले हामीलाई एकदम सुरक्षित राख्नु भएर आज हामीलाई सुरक्षित राखेर आजको यस विश्राम दिनमा प्रभुको भवनमा हामीलाई ल्याउनु भएको छ। प्रभुलाई धेरै नै धन्यवाद होस्। अघि नै हामीले मौका दिएका थियौँ तपाईँहरूलाई, जस्तो कि गवाईको भाग केही छ भनेर, अनि हामी सबैजनालाई प्रभुले एकदम सुरक्षित अनि यो गत हप्ताभरिमा प्रभुले राख्नुभएको कुरा चाहिँ हामीले थाहा गऱ्यौँ अनि यो चाहिँ हाम्रो लागि एकदम आशिषमय कुरा पनि हो। हुन्छ, आजको वचनमा जानुभन्दा अगाडि हामी एउटा भिडियो हेर्नेछौँ र त्यो भिडियोको बारेमा चाहिँ हल्का म तपाईँहरूलाई केही बताउने छु पहिले र त्यसपछि हामी त्यो भिडियो हेर्नेछौँ। भिडियो केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ भिडियो चाहिँ विशेष गरेर यो अर्थ्याउने कुरामा चाहिँ सम्बन्धित छ क्या। यसरी बुझौँ यसलाई। हामीलाई प्रभुको वचन हामीले पाएका छौँ अनि बाइबल हामीसँग छ अनि हामीले प्रभुको वचन दिनदिनै पढ्छौँ। अनि कतिपय अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि हामीले प्रभुको वचन पढे तापनि अनि त्यसको अर्थ चाहिँ कतिपटक अर्कै अर्थ पर्न जान्छ क्या। अनि यो चाहिँ कतिपटक यो भिडियो मैले हेर्दै गर्दाखेरि यो चाहिँ तपाईँको गेम पनि हो अनि कतिजनाले खेल्नु पनि भएको होला, देख्नु भएको होला युट्युबतिर होइन, एकदम इन्ट्रेस्टिङ छ। अनि यसले चाहिँ कम्युनिकेसन अथवा सञ्चार गर्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँको जुन कुरा चाहिँ व्यक्त गर्नुपर्ने हो अथवा जुन कुरा चाहिँ जानुपर्ने हो त्यो कुरा नगइकन अर्कै कुरा अर्थ चाहिँ गइरहेको हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट थाहा गर्न सक्छौँ। हामी हेर्छौँ, रमाइलो छ, हाँस्न सक्छौँ हामी। अनि त्यसपछि यसलाई जोड्दाखेरि चाहिँ हामीले बाइबलसँगै जोड्न सक्छौँ प्रभुको वचनसँग कि हामीले अर्थाउँदा कहिलेकाहीँ त्यो अर्थले अनर्थ पनि बोलिरहेको हुन्छ। हुन्छ, हामी भिडियो हेर्नेछौँ। पहिलो व्यक्तिलाई बाइक चलाएको अनि स्टार्ट गरेको अनि घुमाएको भनेर देखाउँछ। क्रमिक रूपमा पालै पालो एकले अर्कोलाई भन्नुपर्ने हुन्छ तर बोल्न पाइँदैन। र सच्याउन पनि पाइँदैन, एकले अर्कोलाई भन्दै जानुपर्ने हुन्छ।
हेर्दै जानुहोस्, त्यहाँ आफ्नो आफ्नो तरिका निस्किँदैछ। अर्थ आउँदैछ, आफ्नो आफ्नो तरिकाले व्यक्त गर्दै हुनुहुन्छ। ल मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, एउटा गेम हो अनि यो गेमले पनि एउटा अर्थ बोकेको छ। मेरो विचार आर्मी जस्तो हुनुहुन्छ है, एउटा सल्युट हानिन्छ, अर्कोले पनि सल्युट हान्नुभयो। सल्युट थाप्नु भयो जस्तो छ। हेर्न सक्नुहुन्छ आफ्नो आफ्नो अर्थ। सलुटबाट हेराइतिर जाँदैछ जस्तो छ। नाकसम्म पुगिसके है। अब अन्तिममा के भयो भनेर देखाउनु हुन्छ। धन्यवाद। बाइबल पढ्दाखेरि पनि हामीलाई बारम्बार गुरुबाले भन्नुहुन्छ नि, यसको सान्दर्भिक अर्थमा हामीले पढ्नुपर्ने हुन्छ है। यो त्यो तत्कालीन अवस्थामा त्यो समयमा चाहिँ बाइबलमा किन यो कुरा उल्लेख भयो, कसरी आयो, यो केसँग जोडिएको छ, कुन खण्डसँग भन्ने कुरा चाहिँ अलिकति त्यसलाई त्यो सान्दर्भिकमा बुझ्नु जरुरी छ। होइन भने अहिले हामीले एउटा गेम हेरे जस्तै, अघि नै गेम हेरे जस्तै त्यस्तै अर्थ हुन्छ, त्यसको अर्थ चाहिँ अर्को अर्को हुँदै जान्छ है। यो भिडियो हेर्दै गर्दाखेरि एकजना हाम्रो अफिसको साथीले भन्दै हुनुहुन्थ्यो क्या, कसैले गीत रचना गर्नुभयो भने चाहिँ अब त्यो गीत चाहिँ अब सिक्दै जान्छ नि त। अनि फर्केर आउँदाखेरि त्यो गीतको भाका फेरि जसले रचना गरेको उसले फेरि सिक्नुपर्ने हुन्छ के अरे क्या, नयाँ भाका। कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ है। अनि हामीले चाहिँ आज हेर्न लागेको कुरा के छ भन्दाखेरि, प्रभुको वचन जे सन्दर्भमा जसरी हामीलाई दिएको छ अनि त्यसरी नै पढ्नु र त्यसलाई बुझ्नु चाहिँ एकदम अत्यावश्यक र महत्त्वपूर्ण छ। आमेन। एउटा दुईवटा उदाहरण म दिन चाहन्छु है। जस्तो कि कतिपटक हामीले मिसकम्युनिकेसन अथवा शब्द त्यो वचनको अर्थ चाहिँ हामी बुझ्दैनौँ क्या। एकजना हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो, सुरुमा चर्चमा जाँदाखेरि, मण्डलीमा जाँदाखेरि चाहिँ अनि वचन पढ्दाखेरि चाहिँ उहाँले एउटा वचन भेट्टाउनु भयो के अरे क्या। अनि त्यो वचन चाहिँ के थियो भन्दाखेरि चाहिँ, यदि कोही व्यक्तिले कोही स्त्रीलाई चाहिँ काम वासनाको है इच्छाले हेर्छ भने उसले व्यभिचार गर्छ भन्ने उहाँले त्यो पढ्नु भएछ क्या। अनि सुन्नु पनि भयो है। अनि उहाँको अर्थ चाहिँ के, उहाँको बुझाइ चाहिँ के भएछ भन्दाखेरि, ए हामीले त छोरी मान्छेले त हेर्नै नहुने रहेछ
अनि उहाँले के गर्नुभएछ छोरी मान्छेलाई हेर्नै छोडिदिनुहुन्छ अनि बोल्न आउँदाखेरि पनि टाउको मुनि जय होस् यसो भन्ने क्या अनि त्यो चाहिँ अर्थ नबुझेर है अनि हामी पनि कतिपटक त्यो समयबाट अथवा त्यो ठाउँहरूबाट हामी बुझिरहेका हुन सक्छौँ। मत्ती 7को 7 पदमा यहाँ तपाईँले पढ्नुभयो भने चाहिँ त्यहाँ दिएको छ कि माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछौ, भजगचाउ तिमीहरूको निम्ति उगारिनेछ है। मत्ती 7को 7 अध्याय तपाईँले 7 अध्यायको 7 पदमा तपाईँले हेर्नुभयो भने त्यो भेटाउन सक्नुहुन्छ। अनि यो कुरा पनि कतिपटक हामीले गलत अर्थमा लिइरहेका हुन्छौँ क्या। यहाँ चाहिँ खोज तिमीहरूले भेटाउनेछौ हेर्नुहोस् यो के सन्दर्भमा दिइरहेको छ त्यो हामी कतिचोटि बुझ्दैनौँ। अनि कहिलेकाहीँ हामी के भन्छौँ भन्दाखेरि साथीहरूसँग अलि उत्साहको लागि कसैलाई उत्साह दिनको लागि चाहिँ हामी कहिलेकाहीँ मण्डलीमा होइन किनभनेदेखि नयाँ आएको विश्वासीहरूलाई त हामीले उत्साह दिनुपर्छ अनि हामीले चाहिँ उहाँहरूलाई अलिकति उत्साह दिनको लागि हामीले भेटघाट गर्ने अथवा गएर होइन उसलाई भेटेर केही उत्साहको वचनहरू दिने अथवा केही कुरा हामीले गिफ्टहरू उपहार दिने हो कि भनेर भन्दाखेरि कतिचोटि चाहिँ कसैले के बुझ्छ यो वचनको अर्थ यसरी अर्थ हुन्छ क्या होइन पहिला त मण्डली आउनु पऱ्यो नि त माग त तिमीहरूलाई दिनेछ अलिक आउँदै नआइकन हामी कसरी भेट्न जाने कसरी उत्साह दिने के गर्ने त पहिला त ऊ आउनु पऱ्यो नि त यहाँ भन्ने कुरा पनि हामी कतिजनाको सोचाइ हुन्छ क्या। तर हामीले बुझ्नुपर्छ यो वचनले चाहिँ भन्न खोजेको कुरा चाहिँ छुट्टै हो है। यो कुरा एकदम महत्त्वपूर्ण छ। त्यसै गरेर मत्ती 10को 16 पदमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ एकदम महत्त्वपूर्ण मत्ती 10 अध्यायको 16 पदमा यसरी लेखेको छ हेर म तिमीहरूलाई ब्वाँसोहरूका बिचमा भेडा झैँ पठाइरहेछु यसकारण तिमीहरू सर्प झैँ चनाको र ढुकुर झैँ निर्दोष हो। आमेन। यो वचनले हामीलाई यसरी भनिरहेको छ। अनि कतिपटक चाहिँ मान्छेले त्यो अगाडिको हामी विश्वासीहरूले चाहिँ अगाडिको बिर्सिन्छौँ अनि पछाडिको सर्प झैँ चनाको भन्ने मात्र ध्यान हुन्छ क्या। सर्प झैँ चनाको अनि यो चनाको भन्ने शब्दले चाहिँ कतिचोटि अनर्थ ल्याउँछ क्या। अनि के भन्छ कति लाटो भएको त अनि बाटो भन्न अनि बाटो पनि कसरी बन्ने अनि आफ्नै अर्थमा कतिजनाले के भन्छ जस्तो कि कसैको भलाइ हुन्छ भने ढाँट त भइहाल्यो नि अलिकति ढाँडा के भन्छ कि अलिक चनाको पनि हुनुपर्छ कि हामी बाहिरमा भनेको छ नि त्यहाँ सर्प चाहिँ चनाको हेर्नुहोस् न। अनि मैले देखेको चाहिँ भूकम्पको बेलामा त्यहाँ कति राहतहरू आयो नि त अनि कतिजना प्रभुलाई चिनेका व्यक्तिहरूले पनि त्यो अलिकति यो खण्डलाई लिएर क्या हामी त चढाएको हुनुपर्छ यति बेला त अलिकति अनि आफूलाई चाहिँ नसोचिकन त अरूलाई कसरी सोच्ने त भन्ने कुराहरू पनि कतिचोटि आएको थियो क्या। तर प्रभुको वचनले चाहिँ त्यो कुरालाई चाहिँ बताएको होइन। यो तपाईँले राम्ररी हेर्नुभयो भने है। त्यही कारणले अघिनिको मैले भिडियोसँग यसलाई जोड्न खोजेको कुरा के हो भन्दाखेरि बारम्बार हामीले सुनि पनि आएका छौँ र सुन्दै पनि छौँ कि बाइबल अध्ययन गर्दाखेरि चाहिँ हामीले त्यसको सन्दर्भमा र त्यसको पृष्ठभूमि के हो त्योसँग जोडेर हामीले अध्ययन गर्नुपर्छ। हुन्छ आजको शीर्षकमा हामी जाँदैछौँ। प्रभुले हामी सबैलाई बुझ्नको लागि सहायता गर्नुभएको होस् र यसलाई हामीले आफ्नो जीवनमा पनि हामी लागू गर्न सकौँ। शीर्षक रहेको छ येशू प्रभुले सिकाउनु भएको प्रार्थना। हामीले धेरै पटक सुनेका पनि छौँ। यसबाट धेरै पटक तपाईँले वचन पनि सुन्नुभएको छ होला अथवा तपाईँले आफैले पनि व्यक्तिगत अध्ययन धेरै गर्नुभएको छ होला। येशू प्रभुले सिकाउनु भएको प्रार्थना अथवा यसलाई अङ्ग्रेजीमा लर्ड्स प्रेयर पनि भन्छ है। लर्ड्स प्रेयर प्रभु यीशु ख्रीष्टले सिकाउनु भएको प्रार्थना यो खण्डलाई आज हामी हेर्दैछौँ। मत्तीको पुस्तकबाट हामी हेर्दैछौँ। हुन त लुकाको पुस्तकमा पनि छ यो हामी मत्तीको पुस्तकबाट हेर्दैछौँ। मत्तीको 6 अध्यायको 9 देखि 13 पद हामी हेर्दैछौँ र यो कतिजना हामीलाई कण्ठ पनि छ है किनभने गुरुबाले हामीलाई यो कण्ठ पनि गराउनु भएको छ र हामीलाई यो याद पनि छ धेरैलाई। मत्ती 6 अध्यायको 9 पददेखि 13 पदसम्म आज हामी हेर्दैछौँ। तपाईँले यसको पृष्ठभूमि हेर्नुभयो भने अनि त्यहाँ चाहिँ चेलाहरूले प्रभु यीशु ख्रीष्टलाई चाहिँ सोध्छ कि हामीले प्रार्थना कसरी गर्ने त हाम्रो प्रार्थनाको सिकाइ चाहिँ अथवा गराइ चाहिँ कस्तो हुनुपर्छ भनेर उनीहरूले सोद्धाखेरि प्रभुले यो कुरा सिकाउनुहुन्छ बताउनुहुन्छ। उहाँले 9 पदमा भन्नुहुन्छ। 9 पदमा हामी हेर्न सक्छौँ तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर है। तर भन्ने कुराले चाहिँ माथि उहाँले जोड्नु भएको छ कि कतिजना चाहिँ प्रार्थना गर्दा गलत किसिमले प्रार्थना गर्छन्, दान दिँदा गलत किसिमले दान दिन्छन् अनि त्यो चाहिँ ठिक होइन भन्ने कुरा प्रभु यीशु ख्रीष्टले सिकाउनुहुन्छ। त्यही कारणले उहाँले 9 पदमा आएर भन्नुहुन्छ तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर।
उहाँले भन्नुहुन्छ 9 पदको दोस्रो खण्ड तपाईँले हेर्न सक्नुहुन्छ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। आमेन। 9 पदमा चाहिँ उहाँले त्यही भन्नुहुन्छ कि हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। तिमीहरू यस किसिमले प्रार्थना गर प्रभु भन्नुहुन्छ है। अनि यसले चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ तपाईँले वाक्यलाई राम्ररी हेर्नुभयो भने चाहिँ यो खण्डमा चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि परमेश्वर पिता चाहिँ स्वर्गमा हुनुहुन्छ। आमेन। उहाँ कुनै पनि थोकमा वस्तुमा मानिसले बनाएको कुनै पनि कुरामा उहाँ बास गर्नुहुन्न, किनभने उहाँ बस्ने ठाउँ त स्वर्ग नै हो, प्रभुको वचनले भन्दछ है। त्यही कारणले उहाँले भन्नुहुन्छ हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस् है। त्यही कारणले मानिसले बनाएको कुनै पनि थोकमा उहाँ बास गर्नुहुन्न। म कहिलेकाहीँ रेगुलरली त जान खोज्छु तर रेगुलरली जान सक्दिनँ, तर प्रायः जसो जाने बेलामा चाहिँ मैले देख्छु कि त्यो स्वयम्भूमा त्यहाँ मान्छेहरू ल्याएको बिहानै त्यहाँ त्यो लम्पसार परेर त्यो बाटोमा चाहिँ उनीहरू डुबिरहेको हुन्छ है। अनि एक बिहानै के अरे स्वयम्भू मन्दिरमा गएर उनीहरूले पूजा गरिरहेको हुन्छ। तर बाइबलले भन्छ यस्ता सब कुनै पनि थोकमा चाहिँ प्रभु बास गर्नुहुन्न, किनभने प्रभु बास गर्ने भनेको चाहिँ कि चाहिँ मानिसको हृदय, पवित्र आत्माको मण्डली सङ्गति, हाम्रो शरीरमा उहाँ बास गर्नुहुन्छ, हाम्रो हृदयमा बास गर्नुहुन्छ, होइन भने उहाँ स्वर्गमा विराजमान हुनुहुन्छ र त्योभन्दा बाहेक अरू कुनै पनि थोकमा चाहिँ उहाँ विराजमान हुनुहुन्न, उहाँ हुनुहुन्न भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यसै गरेर हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ दोस्रो खण्डमा पनि छ कि उहाँको नाउँको घोषणा गरेको हामी देख्न सक्छौँ है। तपाईँको नाउँ पवित्र होस्, यो घोषणा गरेको पनि हामी देख्न सक्छौँ यो प्रार्थनामा है। उहाँको नाउँको घोषणा गरेको हामी थाहा पाउँछौँ। त्यही कारणले यो महत्त्वपूर्ण छ कि हामीले प्रभुको नाउँको घोषणा कतिपटक गर्छौँ, हाम्रो यो मुखबाट है। हामीले कतिपटक प्रभुको नाउँको उच्चारण गरिरहन्छौँ, प्रभुको नाउँको घोषणा गरिरहन्छौँ, गवाई दिइरहन्छौँ उहाँको भन्ने कुरा पनि यो पदले हामीलाई चुनौती दिन्छ। विचार गरौँ, हामी कतिपटक धेरै शब्दहरू बोल्छौँ, कति वाक्य बोल्छौँ, साथीहरूसँग कुरा गर्दाखेरि धेरै समय बिताउँछौँ, तर त्यो कुराहरू गर्दाखेरि चाहिँ हामीले प्रभुको बारेमा चाहिँ कति कुरा गरेका छौँ, कति बोलिरहेछौँ, महत्त्वपूर्ण छ। हामी त्यो चाहिँ विचार गर्दैनौँ। अनि हामी आफ्नै कुराहरू कतिवटा कामको सिलसिलाको कुराहरू बढी हुनसक्छ, अनि आफ्नै घर व्यवहारको कुराहरू बढी हुनसक्छ, फलानुको कुरा हामी गरिरहेको हुन्छौँ होला, तर प्रभुको वचन हामीले कति चाहिँ एकले अर्कोलाई सुनाइरहेका छौँ, बोलिरहेछौँ, सुनिरहेछौँ भन्ने कुरा। किनभने यो प्रार्थनाले चाहिँ हामीलाई त्यही भन्छ कि तपाईँको नाउँ पवित्र होस् र यो घोषणा गर्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा पनि हामी थाहा गर्न सक्छौँ। यस खण्डलाई हामीले हेर्ने हो भने त्यहाँ धेरै बाइबलका अरू खण्डहरू छन् जसले चाहिँ परमेश्वर स्वर्गमा विराजमान हुनुहुन्छ र उहाँको नाउँ चाहिँ साँच्चीकै पवित्र नाउँ हो भन्ने कुरा चाहिँ बताउँदछ। म केही खण्डहरू पढ्न चाहन्छु, तपाईँहरूले लेख्न सक्नुहुन्छ। माफ गर्नुहोला, आज मैले स्लाइड बनाएर ल्याउन भ्याइनँ, त्यसले गर्दाखेरि तपाईँहरूले टिप्न चाहिँ सक्नुहुन्छ। म दुईचोटिसम्म दोहोऱ्याउँछु। प्रेरित 4 अध्यायको 12 पद है, प्रेरित 4 अध्यायको 12 पदमा पनि हामी यो कुरा भेटाउन सक्छौँ। म पढ्न चाहन्छु प्रेरित 4को 12 अध्याय। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। आमेन। हामीलाई थाहा छ हाम्रो हृदयको विश्वास र मुखको स्वीकारबाट चाहिँ हामीले परमेश्वरलाई पाएका छौँ। हामीलाई प्रभुले मुक्ति दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ र यो चाहिँ हाम्रो लागि निश्चयता हो, हाम्रो आशा हो है, हामीले राखेको विश्वास हो। अनि प्रेरित 4को 12 पदले पनि यही कुरा बताउँदछ। कलसी 1को 16 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि त्यही कुरा दिएको छ। कलसी 1 अध्यायको 16 पद, कलसी 1 अध्यायको 16 पद म पढ्न चाहन्छु। किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। आमेन। हेर्नुहोस् है, हाम्रो यो ब्रह्माण्डमा जे जति कुराहरू छन्, अझै कतिवटा कुराहरू त वैज्ञानिकले पत्ता लगाउन सकेकै छैन, अझै उनीहरू पनि अन्यलमा छन् के, वास्तविकता के हो भन्ने कुरा थाहा नै छैन उनीहरूलाई। जे जस्तो भए तापनि प्रभुको वचनले भन्छ
जतिवटा कुराहरू थाहा छ अथवा अस्तित्वमा आइसकेको छ, कतिवटा कुराहरू अस्तित्वमा आएको छैन होइन, नयाँ कुराहरू सृष्टि हुँदैछ, यी सबै कुरा चाहिँ यो खण्डमा हामीले हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ सबै थोक चाहिँ उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्, परमेश्वरको निम्ति नै सृजिएका हुन् भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ। त्यही कारणले मानिसले बनाएका यी हातका कुराहरूमा चाहिँ प्रभु बास गर्नुहुन्न। रोमी 10 अध्यायको 13 पद है, रोमी 10 अध्यायको 13 पदमा पनि यो कुरा हामी देख्न सक्छौँ। त्यहाँ यसरी लेखिएको छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। प्रभुको वचनले भन्छ है, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। त्यही कारणले उहाँको नाउँ पवित्र नाउँ होस् भनेर हामी घोषणा गर्छौँ। त्यो प्रभु यीशु ख्रीष्टले सिकाउनु भएको प्रार्थनामा तपाईँको नाउँ पवित्र होस्, किनभने उहाँको नाउँमा वचनमा भनिए जस्तै उहाँको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। अनि उहाँको नाउँ चाहिँ सबै नाउँभन्दा महान छ। प्रकाश 19 अध्यायको 16 पद टिप्न सक्नुहुन्छ। प्रकाश 19 अध्यायको 16 पदमा यसरी लेखिएको छ, उहाँका पोसाक र तिग्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अङ्कित छ। हेर्नुहोस् है, अनि हामी घोषणा पनि गर्छौँ नि कतिपल्ट, उहाँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। आमेन। यो कुरा है, त्यही कारणले उहाँ स्वर्गमा विराजमान हुनुहुने र उहाँको नाउँ चाहिँ सबै नाउँहरूभन्दा महान हामी थाहा गर्न सक्छौँ। फिलिपीको पुस्तकमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। फिलिपी 2 अध्यायको 9 देखि 11 पदमा यसरी लेखिएको छ। म सबैको लागि पढ्न चाहन्छु, तपाईँले टिप्न सक्नुहुन्छ है। फिलिपी 2 अध्यायको 9 पददेखि 11 पदसम्म यसरी लेखिएको छ, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। अरू उपाय छैन प्रिय मित्रहरू है, अरू उपाय छैन। बाइबलले राम्रो खुलस्त भन्दछ, राम्ररी बताउँदछ हामीलाई कि पृथ्वी मुनि र पृथ्वी माथि र स्वर्गमा है, यो सबै ठाउँहरूमा एउटै मात्र नाम दिएको छ, त्यो नाम येशू नाम हो। र जब हामी येशूको नाउँमा घुँडा टेक्छौँ अनि प्रभुले हामीलाई अनन्त जीवन दिनुहुन्छ, उहाँको छोराछोरी हुनको लागि है, उहाँले हामीलाई धार्मिकतामा ल्याउनुहुन्छ अनि हामी पनि उहाँ जस्तै पवित्र हुन सक्छौँ भन्ने कुरा चाहिँ वचनले हामीलाई बताउँदछ। त्यसैले यस खण्डबाट हामीले बुझ्नुपर्ने दुईवटा कुरा छ है, दुईवटा कुरा तपाईँले याद गर्न सक्नुहुन्छ। यो 9 पदमा जुन लेखिएको छ त्यो वचनबाट चाहिँ दुईवटा कुरा हामी थाहा गर्न सक्छौँ। पहिलो भनेको परमेश्वरको अस्तित्वलाई स्वीकार गर्नै पर्छ। आमेन। परमेश्वरको अस्तित्वलाई स्वीकार गर्नै पर्छ है। त्यहाँ त्यस्ता व्यक्तिहरू पनि छन् संसारमा जसले चाहिँ परमेश्वर छैन भन्छ, तर होइन, परमेश्वरको वचनलाई राम्ररी अध्ययन गर्ने हो भने परमेश्वरको वचनले भन्छ परमेश्वरको अस्तित्व छ, उहाँ स्वर्गमा विराजमान हुनुहुन्छ है। त्यहाँबाट उहाँले सबै कुरा, सबै अस्तित्वलाई उहाँले निगरानी गरेर नियन्त्रण गरिराख्नु भएको छ। अर्को छ परमेश्वरलाई महिमा दिनु अथवा प्रशंसा गर्नु पनि महत्त्वपूर्ण छ। यो कुरा पनि हामी थाहा गर्न सक्छौँ। सो यो दुईवटा कुरा तपाईँले यहाँबाट हामी सिक्न सक्छौँ। एउटा परमेश्वरको अस्तित्वलाई स्वीकार गर्नु र अर्को परमेश्वरलाई महिमा दिनु, प्रशंसा गर्नु है। हाम्रो यो ओठले, तुच्छ ओठले चाहिँ हामीले कति परमेश्वरलाई महिमा अनि आराधना दिइरहेका छौँ, त्यो महत्त्वपूर्ण छ। हामीले धन्यवाद दिनैपर्छ हाम्रो मन्दिरका क्वायर झुन्डाका भाइ बहिनीहरूलाई, उहाँले कति मेहनत गरेर है अनि उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। परमेश्वरलाई पनि धन्यवाद दिनुपर्छ, किनभने यो जुन समयमा उहाँहरूले यो समय दिनुहुन्छ, आउनुहुन्छ, मेहनत गर्नुहुन्छ, अनि त्यो पनि प्रभुको योजना हो। प्रभुले यदि नचिताउनु भएको भए उहाँहरू यहाँ आएर यो गर्ने मौका अवसर उहाँहरूलाई मिल्दैन थियो होला। अनि त्यो अवसर पनि प्रभुले सृजना गर्नुभयो, त्यसको निम्ति पनि हामी धन्यवाद दिनुपर्छ है। अनि सबै कुराको लागि परमेश्वरलाई धन्यवाद, प्रशंसा दिनु महत्त्वपूर्ण छ भन्ने कुरा प्रभुले येशू ख्रीष्टले हामीलाई 9 पदमा सिकाउनुहुन्छ। हुन्छ, हामी दोस्रो खण्ड हेर्दैछौँ, त्यो भनेको 10 पद हामी हेर्दैछौँ। तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, म पढ्न चाहन्छु। दोस्रो खण्ड 10 पदमा यसरी लेखिएको छ, तपाईँको राज्य आओस्,
तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। आमेन। हुन्छ है, फेरि पढ्छु, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। है, अनि यो खण्डबाट पनि हामीले सिक्न सक्ने भनेको चाहिँ दुईटा कुरा छ। एउटा चाहिँ परमेश्वरको राज्यलाई घोषणा गरेको कुरा हामी देख्न सक्छौँ, तपाईको राज्य आओस्। अनि हामी प्रार्थना गर्दा प्रभुले त्यही सिकाउनु भयो, तिमीले यस किसिमले प्रार्थना गर, परमेश्वर येशू ख्रीष्ट तपाईको राज्य आओस्। येशू ख्रीष्टले हामीलाई त्यो सिकाउनु भएको छ। त्यही कारणले परमेश्वरको राज्यलाई घोषणा गर्नु पनि यो खण्डमा, यो पदमा हामी देख्न सक्छौँ। र अर्को छ परमेश्वरलाई पहिलो स्थान दिनु। है, पहिलो स्थान दिनु, यो कुरा पनि हामी यहाँ देख्न सक्छौँ। त्यहाँ लेखेको छ तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, ना कि मेरो इच्छा। हेर्नुहोस् त, कतिपल्ट हामीले विचार गऱ्यौँ भने हाम्रो इच्छा आउँछ, मेरो परिवारको इच्छा आउँछ, मेरो श्रीमती मेरो श्रीमानको इच्छा होला, मेरो लक्ष्य मेरो भविष्यको कुरा होला। तर प्रभुको वचनले भन्छ तपाईको इच्छा पुरा होस्। आमेन। अनि त्यो भनेको चाहिँ प्रभुलाई पहिलो स्थान दिनु, पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनु। अनि प्रभुले प्रार्थनामा हामीलाई त्यही सिकाउनु भयो है, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। होइन भने मानिसको इच्छा त धेरै छ होला, हाम्रो इच्छा धेरै छ, धेरै कतिजनालाई धेरै पढ्न मन लाग्छ, पढ्ने धेरै इच्छा छ, कतिजनालाई घर छैन होला, हामी कतिजनाको एउटा घर भए पनि हुन्थ्यो भनेर हाम्रो इच्छा छ, कतिजनाको गाडी छैन भने ओहो मेरो पनि एउटा गाडी भए हुन्थ्यो भन्ने इच्छा छ होला, धेरै इच्छा छ। अनि बाइबलमा हामीले हेऱ्यौँ भने प्रभुको इच्छा चाहिँ पहिला पुरा हुनुपर्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। अनि त्यो प्रभुको इच्छालाई पहिलो स्थान दिनु चाहिँ यो 10 पदमा हामीले देख्न सक्छौँ। प्रभुले त्यही कुरा प्रार्थनामा सिकाउनु भयो चेलाहरूलाई पनि है, परमेश्वरलाई पहिलो स्थान दिनु र परमेश्वरको राज्यलाई घोषणा गर्नु। यो दुईटा कुरा हामी 10 पदबाट देख्न सक्छौँ। यो कुरालाई हामीले हेर्ने भने अरू खण्डहरूमा पनि प्रभु यीशु ख्रीष्टले बताउनु भएको छ। हामीले बाइबलमा अरू परमेश्वरको वचनमा अरू खण्डहरूमा पनि यो कुराहरू देख्न सक्छौँ। हुन्छ, म अलि छिटो जाँदैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ र हामीसँग पछितिर समय भयो भने चाहिँ म हामीमध्ये कसैलाई पढ्न पनि अनुरोध गर्न सक्छु। मत्ती 22 अध्यायको मत्ती 22 अध्यायमा तपाईँले हेर्नुभयो भने 37 पददेखि 38 पदमा यो कुरा हामी देख्न सक्छौँ। मत्ती 22 अध्यायको 37 देखि 38 पदमा यसरी लेखिएको छ, हामी त्यहाँ देख्न सक्छौँ। म पढिदिन्छु तपाईँहरूको लागि। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। है, दुईटा आज्ञा दिएको छ त्यो खण्डमा तपाईँले हेर्नुभयो भने। र पहिलो आज्ञा चाहिँ अथवा पहिलो खण्ड चाहिँ महान र प्रथम आज्ञा चाहिँ के थियो भन्दाखेरि तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। है, अनि त्यो कुरा हामी देख्न सक्छौँ कि जब हामी परमेश्वरलाई प्रेम गर्छौँ, पहिलो स्थानमा राख्छौँ भने हामीले आफ्नो इच्छा होइन तर परमेश्वरको इच्छालाई हामी खोज्छौँ। आमेन। परमेश्वरको इच्छालाई खोज्छौँ। भजन सङ्ग्रह 47 अध्यायको 7 देखि 8 पदमा पनि यो कुरा हामी देख्न सक्छौँ। भजन सङ्ग्रह 47 अध्यायको 7 देखि 8 पद यसरी छ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ, उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ, परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। है, हामीले हेऱ्यौँ भने चाहिँ त्यो हामी त्यहाँ देख्न सक्छौँ। अनि हामीले यहाँ हेऱ्यौँ भने चाहिँ परमेश्वर नै राजाहरूका राजा हुनुहुन्छ भन्ने कुरा र उहाँले नै सबै कुराहरूमाथि चाहिँ जातिहरूमाथि चाहिँ राज्य गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भजन सङ्ग्रह 9 अध्यायको 7 देखि 8 पदमा पनि तपाईँले पढ्न सक्नुहुन्छ। भजन सङ्ग्रह 9 अध्यायको 7 देखि 8 पद म फेरि पनि पढ्न चाहन्छु, तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 9 अध्यायको 7 देखि 8 पद, परमप्रभुले सदाकालको निम्ति राज्य गर्नुहुन्छ, उहाँले न्यायको निम्ति आफ्नो सिंहासन तयार पार्नुभएको छ र उहाँले धार्मिकतासित संसारको न्याय गर्नुहुन्छ, उहाँले निष्पक्षतासित मानिसहरूमाथि शासन गर्नुहुन्छ। आमेन। यहाँ हामीले हेऱ्यौँ भने चाहिँ परमप्रभु है, परमप्रभु चाहिँ सदाकालको निम्ति उहाँले राज्य गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अहिलेको लागि, भरेसम्मको लागि अथवा यति सालको लागि भन्ने कुरा छैन। प्रभुको वचनले भन्छ सदाकालको लागि चाहिँ उहाँ राज्य गर्नुहुन्छ। र
उहाँ आफ्नो सिंहासनमा बस्नुभएको छ र उहाँले न्याय गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले संसारको न्याय गर्दा उहाँले धार्मिकतासित चाहिँ उहाँले न्याय गर्नुहुन्छ है। धार्मिकतासित त्यहाँ परमेश्वरले न्याय गर्दा कहिले पनि उहाँले पक्षपात गर्नुहुन्न, निष्पक्षता साथ उहाँले न्याय गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यहाँ त्यो समयमा चाहिँ कसैले पनि मेरो यो कारणले गर्दा अथवा मलाई यस्तो अप्ठ्यारो परेको थियो भनेर कसैले पनि भन्न पाउँदैन। त्यो चाहिँ परमेश्वरको वचनले खुलस्तसँग हामीलाई थाहा दिन्छ, बताउँदछ। यही खण्डलाई हामीले रिलेट गर्दाखेरि मत्तीको खण्डलाई हामी हेर्न सक्छौँ। मत्ती 24 अध्यायको 14 पदमा पनि दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, अहिलेलाई टिप्न सक्नुहुन्छ। मत्ती 24 अध्यायको 14 पदमा यसरी लेखिएको छ, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। आमेन। हेर्नुहोस् है, परमेश्वरको राज्य कतिखेर आउँछ त? धेरैलाई उत्सुकता थियो के, अनि धेरैले प्रश्न पनि गरेको येशू ख्रीष्टलाई, तपाईँको राज्य कहिले आउँछ प्रभु? तपाईँको राज्य चाहिँ कहिले आउँछ, हामीलाई भनिदिनुहोस् न। अनि प्रभु येशू ख्रीष्टले त्यो कुरालाई बताउँदै चेलाहरूलाई मत्ती 24 अध्यायमा अन्त्यका दिनका चिन्हहरूको बारेमा उहाँले अर्थ खोल्नुहुन्छ। अनि त्यो अर्थ खोल्दै जाँदा अन्तिममा उहाँले भन्नुभएको कुरा चाहिँ के थियो भन्दाखेरि, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ। विचार गर्नुहोस्, धेरै नजिक छौँ हामी, धेरै नजिक छौँ। किन भन्दाखेरि इन्टरनेटको जमाना छ है, अनि धेरै ठाउँमा यो इन्टरनेट पुगिसकेको छ। अनि इन्टरनेटको सुविधा हुँदाखेरि धेरैजनाले प्रभुको वचन चाहिँ सुन्न पाएका छन्। आमेन। अनि हामी विचार गर्न सक्छौँ, हाम्रो स्वविवेक हामी लाउन सक्छौँ कि प्रभुको दिन चाहिँ एकदम नजिक आइपुगेको छ। हामीलाई थाहा छैन उहाँ कहिले आउनुहुन्छ, उहाँको दोस्रो आगमन कहिले हुन्छ हामी थाहा, तर हामी तयार हुनु पऱ्यो। प्रभुको वचनले भने जस्तै त्यो दुलहीहरू जसरी 10 कन्याको हामीले दृष्टान्त हेरेछौँ नि, होइन? हामीलाई थाहा छ नि, त्यो 5 कन्या जो चाहिँ अलिक बुद्धिमान थिए, उनीहरू चाहिँ आफ्नो दियोलाई ठिक्क लिएर पर्खिरहेका थिए। अनि दुला आउने बित्तिकै दुलासँग प्रवेश गर्न पाए। कति रमाइलो। अनि त्यो हुनको लागि चाहिँ हामी तयारी भएर बस्नु पर्यो। प्रभु अहिले एकैछिनमा आउँदै हुनुहुन्छ भन्ने जीवन चाहिँ हामीले जिउनु पर्यो। त्यो चाहिँ हाम्रो लागि धेरै चुनौतीको कुरा हो। अनि त्यही कुरा हामीले 10 पदमा हेऱ्यो भने त्यही प्रार्थनामा प्रभुले त्यही सिकाउनुहुन्छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। है, प्रभुले यही कुरा बताउनुहुन्छ। र मत्ती 24 अध्यायमा उहाँले त्यही कुरा भन्नुहुन्छ कि प्रभुको राज्य चाहिँ आउँछ र त्यो प्रभुको राज्य आउनको लागि चाहिँ सबै जातिहरूलाई चाहिँ परमेश्वरको सुसमाचार चाहिँ प्रचार गरिनुपर्छ। अनि त्यसपछि प्रभु दोस्रो आगमन आउनुहुन्छ। आमेन। अनि हामी भेट्न जानेछौँ प्रभुलाई बादलमा। आमेन। यो चाहिँ हाम्रो विश्वास हो है, प्रभुले हामीलाई दिनुभएको उहाँको वचनमा बताउनु भएको हुन्छ। त्यसै गरेर अब हामी तेस्रो खण्ड हेर्दैछौँ, प्रार्थनामा सिकाउनु भएको। हामीले 9 अध्यायबाट हेरेको कुरा, 10 अध्याय माफ गर्नुहोस् 9 पदमा हेरेको कुरा, 10 पदमा, र अहिले हामी 11 पदमा जाँदैछौँ है। 11 पदमा फेरि उहाँले अर्को कुरा सिकाउँदै हुनुहुन्छ प्रार्थनामा। हामी कतिपटक चाहिँ प्रार्थनाको यो हामीलाई कन्ठ हुन्छ, तर यसको अर्थ चाहिँ हामीले थाहा हुँदैन कि, त्यही कारणले अर्थ बुझ्नु पनि महत्त्वपूर्ण छ। 11 पदमा तपाईँ जानुभयो भने त्यहाँ दिएको छ, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। आमेन। हेर्नुहोस्, राम्ररी पढ्नु होला, किनभने मैले पनि अध्ययन गर्दाखेरि राम्ररी पढेको छु कि त्यहाँ। त्यही कारण हामी कतिपटक चाहिँ पढ्छौँ तर त्यसलाई केलाएर राम्ररी ध्यान दिएर हामी पढ्दैनौँ, तर पढ्नुपर्ने आवश्यक छ। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भने त्यहाँ भने छैन, प्रभुले प्रार्थना सिकाउनु भएको छ, प्रभु हामीलाई यो वर्षभरिको लागि हामीलाई भोजन दिनुहोस्, अथवा भोलिको लागि प्रभु मलाई भोजन दिनुहोस्। प्रभुले सिकाउनु भएन। प्रभुले के सिकाउनु भयो? आज है, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। त्यही कारणले हामीले यो खण्ड हेऱ्यौँ भने चाहिँ प्रभुले भन्न खोज्नु भएको कुरा हामीले प्रश्न हामीले थाहा देख्न सक्छौँ कि दिनदिनै भोजन दिने प्रभु परमेश्वर नै हुनुहुन्छ। आमेन। उहाँ दिनदिनै दिनुहुन्छ क्या, तपाईँ मान्नु पर्यो र उहाँले दिनदिनै दिनुहुन्छ। यो नठान्नुहोस् कि तपाईँले आफैले गर्दा
आफ्नो शक्तिले गर्दा, आफ्नो कमाइले गर्दा, आफ्नो परिश्रमले गर्दाखेरि, तपाईँको पढाइको कारणले, विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ आज तपाईँले यो भोजन पाउनुभएको, अथवा यो मेरो परिश्रमको फलले गर्दाखेरि मैले यो पाएको भनेर विचार नगर्नुहोस्। किनकि प्रभुको वचनले सिधै भन्छ यो चाहिँ प्रभुले दिने कुरा हो। आमेन। दैनिक भोजन चाहिँ प्रभुले दिनुहुन्छ। अनि यो बाइबल विद्वानहरूले धेरै कुरासँग जोड्छन् कि दैनिक भोजनलाई शारीरिकको लागि पनि बुझिरहेको हुन्छ। कतिजनाले यो वचनलाई हामीले आत्मिक रूपमा पनि हामी जोड्न सक्छौँ। प्रभुसँगको सङ्गति, प्रभुसँगको त्यो नजिकता, प्रभुको वचन पढाइ अनि प्रभुसँगको अझै नजिकपन जुन छ, हाम्रो आत्मासँग उहाँको जुन सङ्गति छ, अनि त्यो पनि एक प्रकारको भोजन हो। उहाँले कतिजना बाइबल विद्वानहरूले चाहिँ त्यस कुरामा पनि जोड्नुहुन्छ है। हामी त्यसरी पनि थाहा गर्न सक्छौँ। अनि कतिपटक चाहिँ हामी चाहिँ मैले भने नि, हामी प्राणको क्षेत्रमा पनि बनाइएका छौँ के, अनि आत्मिक क्षेत्रमा मात्र होइन, प्राणको क्षेत्रमा। अनि कतिपटक चाहिँ हामीलाई त्यो हाम्रो विभिन्न भावना विचार हुन्छ नि, त्यसले कुरा पनि हामीलाई गाँजेको हुन्छ क्या। हामीले व्यवहारहरू गर्दा कतिपटक एक अर्कासँग मनमुटाव हुन्छ, अनि मन मिल्दैन, अनि कुरा मिल्दैन, त्यसपछि उसको अनुहार हेर्न मन नलाग्ने, यी कुराहरू पनि हुन्छ। अनि प्रभुले चाहिँ यही प्रार्थनामा यही कुरा सिकाउनु भएको छ कि दैनिक भोजनको लागि हामीले प्रभुलाई प्रार्थना गर्नु पर्यो। अनि त्यो फेरि व्यक्तिसँग सङ्गति गर्नको लागि, फेरि क्षमा दिनको लागि, फेरि गएर प्रेम देखाउनको लागि चाहिँ हामीलाई कतिपटक गाह्रो हुन्छ। तर जब हामी प्रभुसँग प्रार्थना गर्छौँ अनि प्रभुसँग हामी माग्छौँ अनि प्रभुले दिनुहुन्छ। आमेन। यो कुरा हामी 11 पदमा देख्न सक्छौँ। अनि दैनिक भोजन चाहिँ प्रभुले दिनुहुन्छ। शारीरिक भोजन, हाम्रो मानसिक भोजन, हाम्रो संवेगात्मक भोजन, अनि हुँदाहुँदा आत्मिक भोजन पनि हामीलाई चाहिन्छ। र त्यसको लागि चाहिँ हामीले प्रभुसँग माग्नुपर्छ, अथवा प्रभुले हामीलाई दिनुहुन्छ भन्ने कुरा चाहिँ 11 पदले हामीलाई बताउँदछ है। आज हाम्रो दैनिक भोजन दिनुहोस्। सबै कुराहरू चाहिँ परमेश्वरको उपहार हो भन्ने कुरा पनि हामी यहाँ थाहा गर्न सक्छौँ। सबै कुराहरू परमेश्वरको उपहार हो, उहाँले हामीलाई दिनुभएको छ। र उहाँको उपहार, दान वरदान र उहाँ बिना हामी एकछिन पनि हामी बाँच्न सक्दैनौँ, एक सेकेन्ड पनि हामी बाँच्न सक्दैनौँ। त्यही कारणले हामीलाई घमण्ड गर्नु, हामीलाई केही कुरामा घमण्ड गर्नु, केही कुरामा हामीलाई घमण्ड गर्न आवश्यकै छैन। वचनले हामीलाई के भन्छ? हामी अहिले सास फेरिरहेछौँ, हामी यहाँ अहिले छौँ, यो सबै कुराको लागि प्रभुलाई हामी धन्यवाद दिनुपर्छ, किनभने प्रभुले यो सबै कुरा हामीलाई दिनुभएको। आमेन। परमेश्वरको वचनले भन्छ। प्रस्थान 16 अध्यायको 4 पदमा हामीले हेर्नु भने हामीले देख्न सक्छौँ। प्रस्थान 16 अध्यायको 4 पद म पढ्न चाहन्छु। त्यहाँ लेखिएको छ, तब परमप्रभुले मूसालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट एउटा रोटी बर्साउने छु, मानिसहरूले दिनौँ बाहिर गएर एक दिनको हिस्सा बटुल्ने। इन्ट्रेस्टिङ, त्यहाँ पनि एक दिनको लागि भनेको चाहिँ तपाईँको कतिले पढ्नु भएको छ? इन्ट्रेस्टिङ छ। यहाँ पनि प्रत्येक दिनको हाम्रो दैनिक भोजन भनेको छ है, दिनको। अनि त्यहाँ पनि तपाईँले हेर्नुभयो भने जब इजरायलीहरूलाई चाहिँ मूसाले मरुभूमिबाट लिएर आउँदै थिए, मरुभूमिको बाटो डोराएर ल्याउँदै थिए, अनि मानिसहरूलाई भोक लाग्यो, अनि के गर्ने? अनि परमेश्वरले मन्न दिनुहुन्छ है, स्वर्गबाट मन्न दिनुहुन्छ। अनि त्यो मन्न पनि उहाँले कसरी भन्नुभएको छ यहाँ हेर्नुहोस् है। तब परमप्रभुले मूसालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी बर्साउने छु, मानिसहरूले दिनहुँ प्रत्येक दिन है, दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन्, 2 दिनको लागि होइन, एक दिनको हिस्सा बटुलुन्। यसरी तिनीहरू मेरा आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकुला है। परमेश्वरले जाँच पनि गर्दै हुनुहुन्थ्यो त्यति बेला। तर इजरायलीहरू फेल खाए। कतिजनाले यति धेरै लिएर आए होइन, 2 दिन 3 दिनको लागि लिएर आए। अनि हामीले पढ्यौँ भने त्यहाँ दिएको छ क्या, धेरै ल्याउनेको पनि धेरै भएन के अरे, थोरै ल्याउनेको पनि थोरै भएन। अनि प्रभुले चाहिँ सबैलाई बराबर गराउनु भयो। आमेन। सबैलाई पुग्यो। द्याट्स इम्पोर्टेन्ट है, एकदम महत्त्वपूर्ण कुरा। प्रभुको वचनले सबैलाई पुग्दो थियो। अनि धेरै ल्याउनेहरूको किरा लागेर त्यो नष्ट भएर गयो अरे क्या, प्रभुको वचन नमान्दाखेरि। अनि जोड्न खोजेको कुरा चाहिँ मैले के छ, त्यहाँ पनि एक दिनको लागि नै बटुल भनेर प्रभुले दिनुभयो। मत्ती 6 अध्यायको 25 देखि 27 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ यसरी दिएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। प्रभु भन्नुहुन्छ। आमेन। फिक्री नगर। हामी कतिचोटि चिन्ता र फिक्री बढी गर्छौँ, कतिचोटि चिन्ता र फिक्री बढी गर्छौँ। दिमाग त्यो प्रेसर कुकर भएको पड्किसक्थ्यो होला। मैले देखेको छु कतिजना एउटा सानो के घटना घट्छ होइन, अनि त्यसपछि त्यो सानो घटना केही पनि होइन क्या, खास वास्तविकता के होइन, तर उसले त्यो
अर्कै अर्थ बनाएर बुझ्छ अनि त्यसपछि दिमागमा खेलाचा अनि त्यसपछि के भयो भन्दाखेरि अन्तिममा त माइग्रेसन पो भयो त यो शब्द कतिको सुन्नुहुन्छ माइग्रेसन भनेको चाहिँ त्यो टाउकै फुट्ला जस्तो भएर दुख्ने गरे क्या त मलाई त भएको छैन प्रभुलाई धन्यवाद होस् तर कतिजना मैले लेखेको छु के टाउको फुट्ला जस्तो अनि सुत्नै पर्ने बिरामी औषधि खानै पर्ने ल हेर्नुहोस् त त्यो प्रेसर कुकर भए फुट्दैन थियो होला कति कुरा खेलाएको प्रभुको वचनले भन्छ म विश्राम दिन्छु आऊ तिमीहरूको त्यो बोझको भारीहरू बिसाऊ भनेर भन्नुहुन्छ तर बिसाउन चाहँदैन सोच्या छ खेला अनि निन्द्रै लाग्दैन कतिजनालाई रातभरि खेला अनि त्यो प्रेसर कुकर भए फुट्थ्यो अनि प्रभुले यहाँ भन्नुहुन्छ फिक्री नगर के जीवन खाने कुरा भन्दा र शरीर लगाउने लुगा फाटा भन्दा उत्तम होइन प्रभुले प्रश्न गर्नुहुन्छ क्या कतिजनालाई त्यो आत्माको है हाम्रो आत्माको बारेमा कतिजनालाई फिक्री हुँदैन शरीरको मात्र वास्ता हुन्छ प्रभुले भन्नुहुन्छ आत्माको फिक्री गर आकाशका चरा चुरुङ्गीहरूलाई हेर तिनीहरूले न त बिउ छर्छन् न अन्न कट्नी गर्छन् न भकारीमा बटुल्छन् तर तिमीहरूका स्वर्गमा पिताले तिनीहरूलाई खुवाउनुहुन्छ के तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र प्रभुले फेरि प्रश्न गर्नुहुन्छ तिमीहरू त धेरै मूल्यवान छौ नि प्रभुले भन्नुहुन्छ किन तिमीहरू फिक्री मात्र गर्दछौ के तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्दैन कसैले पनि जति फिक्री गर्नुहोस् न जति चिन्ता गर्नुहोस् न तपाईँले त्यो चिन्ता गरेर फिक्री गरेर त्यो केही पनि हुनेवाला छैन प्रभुको वचनले हुन्छ यदि परमेश्वर तपाईँसँग हुनुहुन्न भने आमेन तर परमेश्वर तपाईँसँग हुनुहुन्छ भने सबै कुरा तपाईँले सोचेको कुरा चाहिँ प्रभुले पुरा गर्नुहुन्छ यो कुरा चाहिँ हामी बिर्सिन्छौँ क्या है 34 पदमा तपाईँले हेर्नुभयो भने त्यो मत्ती 6 अध्यायकै 34 पदमा हेर्नुभयो भने त्यहाँ अन्तिममा भनिएको छ यसकारण भोलिको निम्ति फिक्री नगर किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ आजको दुःख आजकै निम्ति पर्याप्त छ आमेन परमेश्वरको वचनले भन्छ नि हाम्रो माटोको शरीर यही छोडेर जाने हो वास्तविकता त्यही हो हाम्रो आत्मा चाहिँ हामी परमेश्वरसँग भेट गर्न जाने हो आमेन परमेश्वरको वचनले त्यही भन्छ यसकारण भोलिको निम्ति फिक्री नगर किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ आजको दुःख आजको निम्ति पर्याप्त छ है हितोपदेश 19 अध्यायको 21 पदले भन्छ मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन् तर परम प्रभुकै उद्देश्य विजयी रहन्छ अघि नै हामीले सुन्दै थियौँ नि हाम्रो दिदीले भन्दै हुनुहुन्थ्यो नि हाम्रो धेरै उद्देश्यहरू हुन्छ अनि त्यो उद्देश्य जे जस्तो भए तापनि वचनले भन्छ परमेश्वरको उद्देश्य नै विजयी रहन्छ हाम्रो जीवनमा परमेश्वरको उद्देश्य के छ त्यो पत्ता लगाउनु चाहिँ महत्त्वपूर्ण हो हामी त्यो चाहिँ बिर्सन्छौँ क्या प्रभुको उद्देश्य हाम्रो जीवनमा के छ त्यो चाहिँ हामी खोज्दैनौँ र हामी आफ्नै कुरामा लाग्छौँ अनि त्यो कुराले गर्दाखेरि चाहिँ हामी चिन्ता फिक्रीमा पर्छौँ पापमा परिरहन्छौँ है हितोपदेश 19:21 पद याकुब 4को 13देखि 14 पदले पनि यही कुरा भन्छ याकुब 4 अध्यायको 13-14 पद आज वा भोलि हामी फलानो सहरमा जाउँला त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन भोलि के हुने हो तिमीहरू जान्दैनौ तिम्रो जिन्दगी के छ तिमीहरू त तुवालो हो जो कोही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ आमेन थाहा छैन भोलि के हुन्छ अहिले भरे के हुन्छ हामी कसैलाई पनि थाहा छैन अनि त्यो कुरा चाहिँ सबै परमेश्वरलाई थाहा छ वचनले त्यही कुरा भन्दछ है पहिलो तिमोथी 6 अध्यायको 6देखि 10 पदमा एउटा एकदम इन्ट्रेस्टिङ कुरा बताएको छ पहिलो तिमोथी 6 अध्यायको 6देखि 10 पद यो म हामीहरू मध्ये कसै एकजनालाई पढ्न अनुरोध गर्दैछु पहिलो तिमोथी 6 अध्यायको 6देखि 10 पद एकदम इम्पोर्टेन्ट कुरा है एकदम महत्त्वपूर्ण कुरा हामी हेर्न सक्छौँ र हामी त्यहाँ हेरेर प्रभुको वचनलाई हामी सुन्नेछौँ पहिलो तिमोथी 6 अध्यायको 6देखि 10 पद हेर्नुहोस् है वचनले भन्छ धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन् अनि कतिजना चाहिँ विश्वासबाट कुमार्गतिर पनि लागेका छन् अनि यसको पछाडिको कारण के पैसा विचार गर्नुहोस् है अनि वचनले त्यही भन्छ के पहिलो स्थान परमेश्वरलाई दिनुपर्ने हो तर हामीले पहिलो स्थान कसलाई दिन्छौँ पैसालाई दिन्छौँ अनि रुपियाँ पैसालाई बढी स्थान दिनुभयो भने हामी पापमा फस्छौँ है परमेश्वरको वचनले सिधै भन्छ त्यही कारणले
मत्ती 6को 33 पदले यही भन्छ हामीलाई। मत्ती 6 अध्यायको 33 पदले यही भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै थोक र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। आमेन। आशिषको कुराहरू प्रभुले हामीलाई दिनुहुन्छ। हुन्छ, हामी त्यसै गरेर अर्को हेर्दैछौँ। 12 पदलाई हामी हेर्न खोज्दैछौँ। 12 पद म पढ्न चाहन्छु। फेरि पनि हामी मत्तीको 6 अध्यायमै हामी जाँदैछौँ। मत्ती 6 अध्यायको 9 देखि 13 पद हामीले हेर्दैछौँ र फेरि पनि हामी सबैको लागि म पढ्न चाहन्छु। हामीले प्रार्थनाबाट सिक्दैछौँ। 12 पद, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। आमेन। हेर्नुहोस्, यहाँ दुईवटा कुरा रहेछ। एउटा, हाम्रा अपराध क्षमा गर्नुहोस्, तर केसँग जोडिएको छ? तलकोसँग, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। यदि तपाईँले तपाईँको विरुद्धमा अपराध गर्नेलाई तपाईँले क्षमा गर्नु भएको छैन भने तपाईँले माथिको कुरा जुन चाहिँ परमेश्वरले हाम्रो अपराध क्षमा गर्नुहुन्छ त्यो कुरासँग जोड्न मिलेन क्या। महत्त्वपूर्ण है। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। सो एकले अर्कोलाई प्रेम गर्नुपर्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। एकले अर्कोलाई प्रेम गर्नुपर्ने कुरा है प्रभुको वचनले। मत्ती 6 अध्यायको 14, त्यही 6 अध्यायको 14 र 15 पदमा तपाईँले हेर्नुभयो भने उहाँले त्यही त्यसैको मुनिको खण्डमा तपाईँले हेर्नुभयो भने त्यहाँ दिएको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन है। यो स्पष्टसँग प्रभुले भन्नुहुन्छ। त्यही कारण एकले अर्कोलाई क्षमा गर्नुपर्ने कुराहरू पनि यो हामीले 12 पदमा परमेश्वरको प्रार्थनाले हामीलाई सिकाउँदछ र यो चाहिँ व्यवहारमा पनि देखिनुपर्छ। हामीले थाहा गरेको कुरा हो। मत्ती 22 अध्यायको 39 पदमा पनि यही कुरा दिएको छ। मत्ती 22 अध्यायको 39 पद, अघि नै हामीले मत्ती 22 अध्यायकै पहिलो खण्डलाई हेरेका थियौँ। तपाईँहरू कतिजनालाई याद छ? मत्ती 22 अध्यायको पहिलो खण्डलाई हामीले हेर्दाखेरि चाहिँ त्यहाँ परमेश्वरलाई पहिलो स्थान दिनुपर्ने कुरा हेरेका थियौँ भने मत्ती 22 अध्यायकै 39 पदमा हेर्दाखेरि त्यहाँ दोस्रो महत्त्वपूर्ण व्यवस्थाको आज्ञा हामी देख्न सक्छौँ र त्यो हो आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भनेर प्रभुले सिकाउनुहुन्छ है। अनि यो पनि आफ्नो अपराधीलाई आफ्नो विरुद्धमा अपराध गर्नेलाई क्षमा दिनुपर्ने कुराहरू चाहिँ प्रभुले प्रेमबाट क्षमा दिनुपर्ने कुराहरू चाहिँ हामीलाई सिकाउनुहुन्छ। आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु, किनभने हामी प्रत्येकलाई राम्रो कुरा चाहिन्छ नि, होइन र? राम्रो कुरा खोज्छौँ नि हामी। अनि यदि हामीले आफैलाई राम्रो कुरा खोज्छौँ भने हामीले अरूको लागि पनि राम्रै गर्नुपर्छ भन्ने कुरा प्रभुको वचनले सिकाउँदछ। पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 पद हेर्नुभयो भने त्यहाँ प्रेमको विशेषताको बारेमा बताएको छ, जुन चाहिँ म अहिले पढ्दिनँ। तपाईँले आफ्नो व्यक्तिगत बाइबल अध्ययनमा पढ्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 पद, त्यहाँ चाहिँ प्रेमको विशेषताको बारेमा बताएको छ है। अनि त्यो प्रेम चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। हामी मानिसको आफ्नो सामर्थ्यमा हामी सक्दैनौँ, तर जब तपाईँ प्रार्थना गर्नुहुन्छ, किनभने प्रभुले हामीलाई प्रार्थना यहाँ गर्न सिकाउनु भएको छ, अनि जब हामी प्रभुलाई माग्छौँ अनि प्रभुले हामीलाई त्यो प्रेम चाहिँ दिनुहुन्छ। अनि त्यो प्रेममा चाहिँ हामी डुब्दै जब हामी जान्छौँ अनि हामीले अरूलाई त्यो खण्डमा बताएको जस्तै प्रेम गर्न सक्छौँ है। त्यो प्रेम देखाउन सक्छौँ अनि त्यो प्रेम हाम्रो जीवनबाट निस्केर आउँदछ, हामी थाहा गर्न सक्छौँ। पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 पद। मत्ती 18 अध्यायको 21 देखि 34 पदमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा दृष्टान्त प्रभुले भन्नुहुन्छ। मत्ती 18 अध्यायको 21 देखि 34 पद एउटा दृष्टान्त भन्नुहुन्छ। दुईवटा नोकरको बारेमा छ। तपाईँहरूको जनालाई यो दृष्टान्त तपाईँले पढ्नु भएको छ होला। अनि दुईवटा नोकर हुन्छ। एउटा नोकरलाई राजाले माफ गरिदिन्छ उसको ऋण, अनि त्यो नोकरको मुनि अर्को नोकर हुन्छ है, आफ्नो सहकर्मी भनौँ न। अनि त्यसपछि उसले पनि ऋण दिएको हुन्छ। यद्यपि उसले आफूले क्षमा पाइसक्यो, राजाले क्षमा दिइसक्यो, तर उसले आफ्नो सहकर्मीलाई दिँदैन क्या। त्यो खण्ड छ, दृष्टान्त छ। अनि जब राजाले त्यो कुरा थाहा पाउँछ उसले ल्याएर उसलाई पनि फेरि दण्ड दिन्छ। अनि हामी त्यस्ता नहौँ। प्रभुको वचनले हामीलाई चुनौती दिन्छ, हामी त्यस्ता नहौँ। प्रभुले हाम्रो अपराधहरू सबै क्षमा गरिसक्नु भएको छ। अब हामीले आफ्नो देखिने प्रिय मित्रहरूलाई हामी क्षमा गर्दैनौँ, हाम्रो अपराधीहरूलाई हामी प्रेम देखाउन सक्दैनौँ भने अनि प्रभुको वचनले भने जस्तै प्रभुले पनि हाम्रो अपराधहरू क्षमा गर्नुहुन्न। त्यही कारणले बाइबलको एउटा सिद्धान्त छ नि, हाम्रो गुरुबाले सधैँ भन्नुहुन्छ नि,
बाइबलको कटनीको सिद्धान्त के तपाईँले जे रोप्नुहुन्छ त्यो फल फलाउनुहुन्छ। आमेन। तपाईँले प्रेम रोप्नुहुन्छ प्रेम फल्छ, तपाईँले ईर्ष्या रोप्नुहुन्छ ईर्ष्या निस्किन्छ क्या त्यहाँबाट। तपाईँ जे रोप्नुहुन्छ त्यो तपाईँले कटनी गर्नुहुन्छ है, महत्त्वपूर्ण कुरा। हुन्छ, हामी 13 पद हेर्दैछौँ, अन्तिम पद प्रभुले सिकाउनु भएको प्रार्थनाबाट 13 पद अन्तिम म पढ्न चाहन्छु हामी सबैको लागि। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँको हुन्। आमेन। हेरी हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, यो खण्ड है एकदम महत्त्वपूर्ण छ। दुईटा खण्ड, हामीलाई परीक्षामा पर्न नदिनुहोस् है, त्यहाँ पढ्ने सम्भावना छ, पढ्न नदिनुहोस् भनेर हामी प्रार्थना गर्नुपर्ने कुरा प्रभुले सिकाउनुहुन्छ है। अनि परीक्षामा पढ्ने काम चाहिँ हामी सबैलाई थाहा भएको कुरा हो, परीक्षामा पढ्ने काम चाहिँ अरू केही नभएर हामी आफैले गर्दा हामी परीक्षामा पढेर आउँछौँ। हामी आफ्नो कारणले गर्दा हामी परीक्षामा पढ्छौँ। अनि कति पटक चाहिँ दुःख लाग्ने कुरा के छ, हामी प्रभुलाई दोष दिएर हुन्छौँ क्या, प्रभुले प्रार्थनै सुन्नु भएन पहिला, अनि प्रभुले त्यति बेला हेरिरहनु भयो होला, विचार गरिरहनु होला, होइन वचन पढ्दैनस् होइन, आफ्नो मन परी गर्छ अनि मलाई दोष दिइरहेछ। किनभने प्रभुको वचनले प्रष्टै भन्छ, जब हामी परीक्षामा पढ्छौँ अनि त्यो परीक्षा चाहिँ हाम्रै कारणले आउँछ है। त्यही कारणले हामीले परीक्षामा पढ्न नदिनुहोस् भने हामी प्रार्थना गर्नु कारण चाहिँ हामीलाई त्यस्तो कुराहरूबाट जोगाउनुहोस् प्रभु भनेर खोजेको हामीले है। याकुब 1 अध्यायको 13 पदले हामीलाई यो कुरा बताउँदछ। याकुब 1 अध्यायको 13 देखि हामी 15 पदसम्म हामी हेरौँ न। याकुब 1 अध्यायको 13 पददेखि 15 पदसम्म हामी हेर्दैछौँ। हुन्छ, हामी सबैजनाको लागि फेरि पनि म एकजना मित्रलाई पढिदिनु हुन अनुरोध गर्दछु। याकुब 1 अध्यायको 13 पददेखि 15 पदसम्म कसैले हामीलाई सहायता गर्नुहुन्छ? याकुब 1 अध्यायको 13 पददेखि 15 पद। प्रश्न भनेको छ है, परीक्षा हुँदा कसैले पनि यसो नभनोस् परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। यो प्रश्न है, राम्ररी बुझ्नुहोस्, उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। याकुबलाई हेर्नुहोस् न, अयुबलाई माफ गर्नुहोस्, अयुबलाई परीक्षा हुँदा पनि परमेश्वरले त गरे होइन नि त, शैतानलाई उहाँले अनुमति दिनुभयो। त्यही कारण परमेश्वरले कहिले पनि परीक्षा आफैले गर्नुहुन्न क्या है, मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। मैले अघि नै भनेको खोजेको कुरा यो है, परीक्षामा मानिस पर्यो भने विचार गर्नुहोस् तपाईँले कहीँ गल्ती गर्नुभएको छ, जाँच्नुहोस्, परमेश्वरको वचनलाई फेरि अझै मजासँग अध्ययन गर्नुहोस्, कहाँ मिस्टेक गर्नु। हाम्रो गएको धेरै वर्ष अगाडि गुरुबाले पनि प्रायः भन्नुहुन्छ नि, उदाहरण दिइराख्नुहुन्छ नि, ढुकुटीले गर्दाखेरि है, मेरो आफ्नो परिवारमा पनि अनुभव छ क्या, ढुकुटीले गर्दाखेरि कतिवटा त्यो सापको कुराहरू आएको परिवारमा है। अहिले पनि हामी प्रार्थना गर्दैछौँ अनि त्यसबाट छुटकाराको लागि हामी प्रार्थना गर्दैछौँ है। हाम्रो आफ्नै स्वविवेक के, हामी आफैले त्यो परीक्षामा हामी पऱ्यौँ, परमेश्वरको वचनले भन्दछ है। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ अनि अन्तिममा हेर्नुहोस् है, मानिसको आफ्नै कारणले गर्दा ऊ मृत्युमा जान्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई बताउँदछ। त्यही कारणले परमेश्वरको वचनमा अघि हामीले हेर्दा प्रभुले जब सिकाउनु भयो नि प्रार्थना, हामीलाई परीक्षामा पर्न नदिनुहोस्, किनभने मानिस आफै परीक्षामा पर्ने हो। त्यही कारणले ती कुराहरूबाट प्रभु मलाई जोगाउनुहोस्, त्यसमा पर्न नदिनुहोस् भनेर हामीले प्रार्थना गर्छौँ अथवा दिनको सुरुवात गर्छौँ भने प्रभुले हामीलाई ती कुराहरूबाट जोगाउनुहुन्छ। आमेन। येशू प्रभुसँग परीक्षालाई नियन्त्रण गर्ने शक्ति छ, सामर्थ्य छ, नियन्त्रण छ भन्ने कुरा हामी देख्न सक्छौँ यहाँ, किनभने हामीले प्रार्थना गरिरहेछौँ प्रभुलाई, मलाई पढ्न नदिनुहोस् प्रभु, त्यो कुराहरूबाट जोगाउनुहोस् भनिरहेको छौँ। अनि त्यो कुरामाथि चाहिँ प्रभुको नियन्त्रण छ भन्ने कुरा हामी देख्न सक्छौँ। पहिलो पत्रुस 1 अध्यायको 16 पदमा हेर्नु भने यहाँ लेखिएको छ, किनभने यस्तो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आमेन। प्रभु यीशु ख्रीष्ट प्रभु पवित्र हुनुहुन्छ, परमेश्वर पिता पवित्र हुनुहुन्छ, पवित्र आत्मा पवित्र हुनुहुन्छ र त्यही कारणले वचनले पहिलो पत्रुस 1 अध्यायको 16 पदमा हामीले हेर्यौँ भने यही लेखिएको छ,
तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। है, अनि तपाईँले दोस्रो खण्ड तपाईँले त्यही प्रार्थनाकै 13 अध्यायको दोस्रो खण्डमा हेर्नुभयो भने त्यहाँले दुष्टबाट जोगाउनुहोस्, माफ गर्नुहोस्, दुष्टबाट छुटाउनुहोस्। किन यो भन्यो होला? इन्ट्रेस्टिङ कुरा है, दुष्टबाट छुटाउनुहोस्। किनभने तपाईँले त्यही खण्डको अगाडितिर हेर्नुभयो भने त्यहाँ लेखिएको छ दुष्टको मुकाबिला नगर। किनभने बदला लिने, न्याय गर्ने हाम्रो अधिकार होइन, यो प्रभुले गर्नुहुन्छ। हामीलाई यो कुरा दिएको छैन प्रभुको वचनले, कसैलाई बदला लिने, न्याय गर्ने, यसलाई त म ठिक पार्छु होइन, यसलाई त मान्छे नपुगेको रहेछ भन्ने कुरा कतिपल्ट आउँछ, मैले सुन्छु नि होइन। अनि यो चाहिँ होइन, हामी परमेश्वरको दास छोराछोरीले यो कुराबाट हामी टाढा रहनुपर्ने रहेछ। किनभने बदला न्याय गर्ने काम चाहिँ हाम्रो होइन, किनभने त्यो चाहिँ प्रभुले नै गर्नुहुन्छ। आमेन, प्रभुले गर्नुहुन्छ। अनि त्यही कारणले दुष्टबाट चाहिँ हामीलाई छुटाउनुहोस् भन्न खोजेको कुरा चाहिँ त्यो पनि हो, त्यो पनि हामीले प्रार्थना गर्नुपर्छ, प्रभुले सिकाउनुहुन्छ है। त्यही कारणले मत्ती 5 अध्यायको 39 पद, हामी अन्तिम पदलाई हेर्दै आजको वचनलाई हामी राख्न खोज्दैछौँ। मत्ती 5 अध्यायको 39 पद सबैको लागि म पढ्न चाहन्छु। जतिजनासँग तपाईँहरूले बाइबल ल्याउनु भएको छ आज तपाईँहरूले हेर्न सक्नुहुन्छ, र जतिजनासँग बाइबल छैन फेरि पनि हामीले सधैँ सुन्ने गरेको जस्तै गरेर भन्न चाहन्छु, बाइबल छैन भने किन्नुहोस् है, प्रभुको वचन हामीले अध्ययन गर्नु जरुरी छ। मत्ती 5 अध्यायको 39 पदमा यसरी लेखिएको छ, तर म तिमीहरूलाई भन्दछु दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। यदि कोही मानिसले तिम्रो मुद्दा चलाएर तिम्रो दौरा दिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्ट पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताको छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई दृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई केही नाम छ, के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। आमेन। अनि आजको वचनले हामीलाई चुनौती यही कुरामा दिँदछ कि हामी कतिपटक हामी प्रार्थना हामीले ओठद्वारा मात्र हामी प्रार्थना गरिरहेका हुन्छौँ है। अनि प्रभुले चाहिँ हामीलाई प्रार्थना सिकाउनु भएको छ, अनि यो प्रार्थना हामीलाई कतिजना कण्ठ पनि छ, तर हामी यो अनुसारको जीवन नजिउँदाखेरि चाहिँ हामी कतिपटक परीक्षामा पर्छौँ, पापमा पर्छौँ है। अनि परमेश्वरलाई जुन स्थान दिनुपर्ने कुराहरू छ, हामी अरू कुराहरूलाई नै हामीले स्थान दिइरहेका हुन सक्छौँ। अनि एकले अर्कोलाई हामी प्रेम गर्न सक्दैनौँ, किनभने यो प्रार्थनामा चाहिँ यो कुराहरू चाहिँ हामीलाई प्रभुले बताउनु भएको छ। यो कुराको निम्ति चाहिँ हामीलाई प्रार्थना गर्न सिकाउनु भएको कुरा हामी थाहा गर्न सक्छौँ है। अनि अनावश्यक चिन्ता फिक्री हामी गरिरहेका हुन्छौँ। अनि यो सबै कुरा चाहिँ हाम्रो योजनाहरू चाहिँ परमेश्वरको हातमा राख्नुपर्ने कुराहरू चाहिँ हामीले थाहा गरेका छौँ है। हुन्छ, प्रभुलाई धन्यवाद। र हामी सबै सुन्नेलाई पनि प्रभुले उहाँको आशिष दिनुभएको होस् र म आफैलाई पनि उहाँले आशिष दिनुभएको होस्। हुन्छ, हामी फेरि पनि गुरुबालाई अगाडि बोलाउँदछौँ र हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, मानबालाई धेरै धन्यवाद। हामीले महत्त्वपूर्ण प्रभुको प्रार्थना सुनेका छौँ र म तपाईँलाई एउटा प्रश्न सोध्छु, खालि एप्लिकेसनको लागि। तपाईँ कतिजनाको आफ्नो बुवा हुनुहुन्न वा बितेर गइसक्नु भयो? हात उचाल्नु त, राख्नुहोस्। तपाईँ कतिजनाको बुवा हुनुहुन्छ? हात उचाल्नुहोस् त, हात राख्नुहोस्। सुन्नुहोस्, तपाईँको शारीरिक बुवा हुनुभए पनि वा नभए पनि स्वर्गमा हाम्रो परमेश्वर पिता हुनुहुन्छ। अनि उहाँमा तपाईँले भरोसा गर्न सक्नुहुन्छ, किनकि येशू ख्रीष्टले हामीलाई आफ्नो पिता चिनाइरहनु भएको छ। अनि कतिजनाहरूलाई घरमा बुवा आमाको अभावको कारणले गर्दाखेरि उनीहरूले आफ्नो जीवनलाई अगाडि बढाउन सकेनन्, तर परमेश्वर पिता हुनुहुन्छ र उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यहाँ प्रार्थनामा एउटा कुरा के भने तपाईँ तपाईँ तपाईँ
तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तै पुरा होस्। कहिलेकाहीँ मान्छेहरूको प्रार्थना क्या उनीहरूको जीवन चाहिँ म सुन्छु चर्चमा, मेरो नाउँ पवित्र गरियोस्, यो मण्डलीमा म हुनुपर्छ, मण्डलीको शासनमा मेरो राज्य आओस्, म यो मण्डलीमा प्रशासन चलाउँछु, म यो अगुवा खडा गर्छु, अनि मेरो इच्छा यस मण्डलीमा पुरा हुनुपर्छ। त्यो सबै कुरा शैतानको भाषा रहेछ। आमेन। मेरो होइन, तपाईको नाउँ पवित्र गरियोस्, परमेश्वरको नाउँ उचालियोस्। मेरो नाउँ उचालिनु पर्दैन, हामी त धुलो मात्रै हौँ। आमेन। र तपाईको राज्य आओस्, मेरो राज्य होइन। मेरो नाउँमा के हुनसक्छ? परमेश्वरले एउटा कुरा भन्नुभयो नि, यदि मैले परमेश्वरको आत्माद्वारा भूतहरू धपाएको छु भने परमेश्वरको राज्य तिमीहरूको माझमा आइसकेको छ। त्यसैले परमेश्वरको राज्य आओस् अनि परमेश्वरको इच्छा स्वर्गमा, परमेश्वरलाई धन्यवाद हो, स्वर्गमा जहिले परमेश्वरको इच्छा मात्रै पुरा हुन्छ, मेरो इच्छा हुँदैन, शैतानको इच्छा पुरा हुँदैन। अनि तपाईको इच्छा आओस्। अनि त्यसपछि यहाँनिर भनेको छ नि अन्तमा, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। त्यसैले परमेश्वरको राज्य हुन्छ। पराक्रम भनेको कि त शक्ति। परमेश्वरको राज्य ल्याउनको लागि परमेश्वरले आफ्नो शक्तिको प्रयोग गर्नुहुन्छ। अनि सबै महिमा परमेश्वरलाई मात्र हुन्छ, यसुलाई मात्र उचालिन्छ। आमेन। हामी उचालिँदैनौँ। त्यो बिचमा यदि परमेश्वर हाम्रो पिता हुनुहुन्छ भने उहाँले हाम्रो सबै शारीरिक आवश्यकता, हाम्रो नैतिक आवश्यकता, हाम्रो आत्मिक आवश्यकता तीनटी कुरा उहाँले पुरा गर्नुहुन्छ। उहाँले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। आमेन। र परमेश्वरको सामने आउनलाई ग्रहणयोग्य बनाउनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद होस् यो वचनको लागि, अनि मानवालाई धेरै धन्यवाद होस्। र आउनुहोस् हामी सबै परमेश्वरलाई धन्यवाद दिउँ र हामी सबै एकैसाथ यो प्रार्थना गरौँ त, आँखा चिम्लेर। कतिजनालाई कण्ठस्थ छ नि यो प्रार्थना। 1 2 3। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा भएको होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। र आउनुहोस् हामी सबै परमेश्वरलाई धन्यवाद दिउँ आजको वचनको लागि। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई साँच्चै नै प्रार्थना गर्न सिकाउनु भएको छ। अनि प्रभु जे विषयमा हामीले सिकेका छौँ प्रभु त्यसलाई अभ्यास गर्ने तपाईँका छोराछोरी हामीलाई बनाउनुहोस्। प्रभु हामी प्रार्थना गर्दछौँ यो देशमा तपाईँको नाउँ मात्र पवित्र हुन सकियोस्, तपाईँको नाउँ मात्र उचालिन सकियोस्। प्रभु यो देशमा तपाईँको राज्य होस्। प्रभु हामीलाई हाम्रो राज्य चाहिँदैन, हामीलाई मानिसको राज्य चाहिँदैन, हामीलाई नेताहरूको राज्य चाहिँदैन, हामीलाई शैतानको राज्य चाहिँदैन। प्रभु हामीलाई भूतात्माको राज्य चाहिँदैन, हामीलाई रोग बिमारको राज्य चाहिँदैन। तर परमेश्वर तपाईँको राज्य होस्, तपाईँको धार्मिकताको राज्य, तपाईँको प्रेमको राज्य, तपाईँको शान्तिको राज्य, तपाईँको मिलापको राज्य, तपाईँको चङ्गाइको राज्य आउन सकेको हालेलुया। हामी प्रार्थना गर्दछौँ प्रभुजी, तपाईँको कृपा यो देशमा पुरा भएको होस् प्रभु। र प्रभु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म, सातै प्रदेश 77 जिल्लामा प्रभु तपाईँको राज्य होस् र तपाईँको इच्छा मात्रै देशमा पुरा भएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो देशलाई तपाईँले बचाउनुहोस् प्रभु। 3 करोड नेपालीहरूलाई हामी तपाईँको राज्यमा ल्याउँदछौँ, तपाईँको वेदीमा अर्पण गर्दछौँ प्रभु। उनीहरूको मनलाई परिवर्तन गर्नुहोस्, उनीहरूमा प्रभु ढुङ्गाको हृदय निकालिदिनुहोस् र तपाईँको मासुको हृदयले भर्नुहोस् प्रभु। र येशू ख्रीष्टलाई चिन्ने मन दिनुहोस्। हालेलुया। पवित्र आत्मा तपाईँले उनीहरूलाई येशूको बारेमा प्रकट गरिदिनुहोस् र तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटीकमीमा छन् भने उनीहरूको आवश्यकतालाई हामी पुरा हुने आज्ञा दिँदछौँ प्रभु। हामी प्रार्थना गर्छौँ र मण्डलीका सदस्यहरू जो जति देश बाहिर हुनुहुन्छ, अनि कतिजना काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ प्रभु, अनि जहाँ भए तापनि प्रभु तपाईँको सुरक्षा घेराभित्र राखिदिनुहोस्। हरेकलाई तपाईँको रगतले ढाक्नुहोस् प्रभु। तपाईँको स्वर्गदूतको सुरक्षा राखिदिनुहोस्। पवित्र आत्मा तपाईँले सम्मति दिनुहोस्। तपाईँको आवाज सुन्नलाई उनीहरूको आत्मिक कानहरूलाई, शारीरिक कानहरूलाई खोलिदिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
हामी प्रार्थना गर्छौँ प्रभु यो हप्ताभरिका हाम्रो सेवकाईमा यात्रामा पढाइमा सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। हामी प्रार्थना गर्छौँ परमेश्वर सच्चाइ तपाईँले पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस् प्रभु। तपाईँको आफ्नो मुख पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि चम्काउनुहोस् र हरेकलाई अनुग्रह गर्नुहोस् पिता। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो चेहरा प्रभु यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि प्रकाश गरिदिनुहोस्, हरेकलाई तपाईँको शान्ति दिनुहोस् र प्रभु यस मण्डली परिवारमाथि निरन्तर तपाईँको नाम गर्न सक्नुहोस्। धन्यवाद र परमेश्वर पिताको प्रेम, परमेश्वर ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहेको येशूको नाम। जय मसीह।